नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरलाई एकदम स्वागत छ। आज चाहिँ म फुलको विषयमा भन्ने छुइनँ, तर फुलसित कनेक्टेड भएकै सम्बन्धी जानकारी मैले दिनेछु है त साथीहरू। स्किप नगरिकन हेरिदिनुहोस्। हेर्नुहोस् साथीहरू, मैले यो नर्सरी अब यो टनेल बनाउनु स्टार्ट गर्दैछु। मैले चाहिँ एकदम दुःख पाएँ, तर हजुरले दुःख नपाओस् भनेर चाहिँ सबै देखाउनु खोजेको, यसको बारेमा जानकारी दिनु खोजेको है त साथीहरू। कि कसरी दुःख पाएँ भन्दाखेरि चाहिँ मैले नर्सरीमा गएँ, विभिन्न नर्सरीमा गएर मैले टनेल बनाउने तरिकाहरू मैले हेरेँ, कस्तो छ के छ भनेर कसैले पनि भन्दैन के, भन्नु चाहन्न। अनि मैले यस्तो युट्युबतिर हेर्दाखेरि नि मैले चित्तै बुझेन, त्यो क्लियरली देखाएको छैन। त्यस्तो नहोस्, म चाहन्छु कि हजुरलाई मेरो भिडियो हेरेर चाहिँ हजुरले आफ्नो साइज अनुसारको यो बनाउन सक्नुहुन्छ भनेर चाहिँ मैले जानकारी दिनु खोजेको। यसको साइज भन्दाखेरि चाहिँ मेरो चाहिँ अब आफ्नो आफ्नो तरिकाले साइज बनाएको हुन्छ। मेरो चाहिँ अब यति नै सानै बनाएको छु मैले चाहिँ। यो चौडाइ चाहिँ मेरो 18 छ। यो लम्बाइ यो पछाडिको भाग हेर्दाखेरि मेरो 30 फुटको छ है त साथीहरू, 18 बाई 30 को। अरू यो खम्बाको साइज भन्नु पर्दाखेरि यो बीचको सेन्टरको चाहिँ यो माथि धुरी अलिक अल्गो हुनुपर्छ। अनि यो जब यो माटो माथि चाहिँ मेरो 7 फुटको छ। यो माटो मुनि चाहिँ म भन्नु चाहन्न कि यो माटो माथि भर पर्छ है त साथीहरू। कसैले धेरै माटो मुनि गाड्नुहुन्छ, कसैले 1.5 फुट गाड्नुहुन्छ, कसैले 2 फुट गाड्नुहुन्छ, त्यो हजुरहरूमाथि डिपेन्ड गर्छ। तर यो माटो माथि चाहिँ मेरो 7 फुट छ। अनि यसै गरेर यो साइडको यो छेउको चाहिँ, किनभने धुरी चाहिँ अलिक 1 फुट त लामो हुनुपर्छ। अनि यस्तो, अनि यो साइडको चाहिँ 6 फुट, यो माटो माथि 6 फुट राखेको छु है त साथीहरू। अनि यसै गरेर यो भाटाहरू यस्तै गरेर खिपेर मजाले यसरी लगाएको छ। हजुरहरूलाई मैले यसको सबै मेजरमेन्टहरू सबै भनिसकेँ। अब यो फुल राख्ने यो स्ट्यान्डको बारेमा भन्छु, कति राखेको छु मैले भनेर है त साथीहरू। हेर्नुहोस्, यो स्ट्यान्ड चाहिँ यसको यो लम्बाइ, यो फुल राख्ने स्ट्यान्ड चाहिँ यो 3 फुट राख्यो। मैले 3 फुट राखेको छु। यो 3 फुट राखेपछि चाहिँ यहाँनिर हामीले के अरू प्लान्ट पनि राख्नु मिल्छ, सजिलो हुन्छ। अब यहाँ पुरा पुरेर अब पुरुवा हालेर चाहिँ लेभल मिलाउनु छ। अनि यो 3 फुट भयो। अनि यो माथिको रह्यो, यो माथिको चाहिँ साथीहरू कसैले 4 फुटको पनि राख्नु सक्नुहुँदो रहेछ। तर मैले मेरो विचारमा चाहिँ अब यस्तो गरेर मैले प्लान्ट लिनु सक्ने भइनँ, त्यस कारणले चाहिँ मैले 3.5 फुट राखेको छु यसको यो लम्बाइ चाहिँ। साथीहरू हजुरले पनि अनुमान लाउनुहोस् कि यस्तो निकाल्दाखेरि प्लान्टहरू निस्किने आफूले त निकाल्नु पर्यो होइन। अनि केयर गर्नुपर्छ, त्यहाँ झारहरू हुन्छ। अनि त्यस कारण आफूले भेट्ने हिसाबले चाहिँ हजुरले राख्नुहोस्। मैले चाहिँ 3.5 फुट राखेको छु है त। अब यो बीचको भाग हेरिदिनुहोस् साथीहरू, यो बीचको भाग हो। यो बीचको भागमा नि यो मैले यो टेकानो, यो माटो माथिको कुरा गरेको है। माटो मुनि चाहिँ हजुरले जति पनि राख्न सक्नुहुन्छ। यो माटो माथिको कुरा चाहिँ मैले अघि पनि भनेको 3 फुटै हो, यो पनि 3 फुटै हो। तर यो चाहिँ धेर छ नि साथीहरू। फेरि यो बीचको चाहिँ मैले 4 फुट राखेको छु। 4 फुट चाहिँ किन राखेको भने चाहिँ उताबाट पनि बाटो घुम्ने छ, यताबाट पनि बाटो घुम्ने छ। अनि यताबाट आउँदाखेरि पनि प्लान्टहरू देखोस्, अनि उताबाट आउँदाखेरि पनि देखोस् भनेर मैले चाहिँ यो 4 फुट यसरी राखेको छु है त। यो यसको डिस्टेन्स यो यहाँ चाहिँ यति छ। यो कति 6 फुटमा यसरी यसको डिस्टेन्स राखेको छ है त। यो कतिमा राख्यो भनेर भन्नुहुन्छ, कसैले 4 फुट पनि राख्नुहुन्छ, कसैले 5 फुट पनि राख्नुहुन्छ। मैले 6 फुट राखेको छु। अनि यसमा मेरो फ्लावर लोड अब भारी हुन्छ भनेर चाहिँ अब यसमा पनि यो मुनि अब जस्तो कि यहाँ पनि बाँस छ, यो भित्रपट्टि पनि बाँस छ, त्यहाँ पनि बाँस छ। अनि यो भित्रपट्टिको यसमा चाहिँ फेरि यसलाई यो यसरी टेकाना हुन्छ नि, यो 3 फुटको टेकाना फेरि यहाँ पनि दिनुपर्ने छ साथी। मैले दुईटा लाउँछु कि एउटा लाउँदा नि हुन्छ अब हेरेर चाहिँ। अनि हाम्रो त माटोकै मात्रै हुन्छ लोड होइन, भारी भएर चाहिँ अनि तल ग्ल्याममै आउँछ भनेर चाहिँ त्यो पनि लाउने काम गर्नुहोस् है त। हजुरले अब कस्तो विचार आउँछ त्यस्तै तरिकाले मेरो विचारमा चाहिँ यो मुनि टेकाना पनि दिनु छ है त साथीहरू। हजुरहरूलाई मैले यो ग्रिन नेट लगाएको देखाएको थिइनँ, ग्रिन नेट पनि सबै लगाइसक्यो। ग्रिन नेट चाहिँ कति फुटको कुरा गर्दाखेरि 10 फुट हुन्छ साथीहरू। मिटरको कुरा गर्दाखेरि 3 मिटर हुन्छ। 3 मिटरकै जस्तो कि हेर्नुहोस् तपाईँले, यो पहेँलो भागदेखि यो पहेँलो भाग 3 मिटरको हो है त साथीहरू। अनि मेरो चाहिँ यो 18 फुट यो मुख हुनको कारणले मेरो चाहिँ यसरी मैले 3 लाइन लाएँ। यस्तो तरिकाले चाहिँ लाएँ है त मैले। यस्तो तरिकाले लगाएको छु। 1 2 3
अनि अन्तिमको गरेर मेरो 4टा ग्रिन नेट पस्यो। यो मैले यो एउटा भाग चाहिँ यो 3 मिटरको भाग चाहिँ यो पहेँलो भागलाई चाहिँ मैले प्लस गरेर चाहिँ मैले स्टिच लगाइदिएको छु है त। यहाँनिर मैले त के भन्नु मिस्त्रीहरूले काम गर्दाखेरि 3 दिन लाग्यो मिस्त्रीहरूले। अरू मेरो छिमेकी दाइले अझसम्म रेगुलर गरिराख्नु भएको छ काम चाहिँ। अनि यस्तो गरेर मैले यो स्टिच अब त्यो सिल्भरको तार हुन्छ नि त्यो बोन्साई हामीले बोन्साई बनाउँदा फ्लेक्सिबल तार हो त्यसले चाहिँ स्टिच गरेको छ है त साथीहरू। यसरी नै सबै स्टिच गरेको छ। अब बाहिर पनि देखाउने छु। बाहिर देखाउनुभन्दा अगाडि मैले यो ग्रिन नेटको बारेमा हजुरलाई जानकारी दिनेछु। यो हामीले बन्डलै लिनु पर्यो। मेरो यत्रो नर्सरी बनाइवरी मेरो यत्रो उब्रेको छ साथीहरू हेर्नुहोस्। अनि खुजरा चाहिँ नपाइँदो रहेछ। अनि यो 3 मिटरको हुन्छ यसरी अगाडिको चौडाइ, लम्बाइ चाहिँ 50 मिटर हुँदो रहेछ। हेर्नुहोस् त 50 मिटर त मेरो उसमा लागेन नि त। जस्तो सोच्नुहोस् कि हजुरले कि यो 150 स्क्वायर फुट छ है त। हेर्नुहोस् न मैले पोखरामा एकजना दाइलाई दिन्छु होइन प्लान्टहरू रेगुलर मेरो दाइले मगाउनुहुन्छ। अनि उहाँले बेच्नु पनि हुन तर प्लान्टको यस्तो सोकिङ कि 3टा टनेल छ त्यो दाइको। म अचम्मै लाग्छ साथीहरू हेर्नुहोस् न। अनि आफ्नो प्लान्टको घरमा राख्नु धेर भएर यस्तो नर्सरी गरेर राख्नु सक्नुहुन्छ। अनि जसले म यही भन्न चाहेको कि हजुरलाई जसलाई चाहिँ यस्तो अब कति यसरी मिटर चाहियो हजुरलाई भनेर चाहिँ अब बन्डल त किनेर यत्रो वाइड के गर्नु होइन त। अनि हजुरलाई कतिसम्मको साइजको हजुरलाई चाहियो मेरो नम्बर त डिस्क्रिप्सनमा राखिरहेको छ। अनि टिकटकमा पनि मेरो पवित्र गार्डन छ टिकटकमा पनि, त्यसमा मेरो टिकटकको बायोमा पनि मेरो नम्बर दिएको छु। मलाई व्हाट्सएपमा हजुरले कल गर्नु सक्नुहुन्छ चाहे मेसेज छोड्नु सक्नुहुन्छ। म हजुरलाई अल ओभर नेपालमा हजुरलाई कति मिटर चाहिन्छ कति के हो भनेर म सबै दिनु सक्छु साथीहरूलाई। अब प्राइसको दाम त अहिले के भनौँ होइन, त्यसमै हजुरलाई जसलाई इच्छा हुन्छ म हजुरलाई त्यसमै कमेन्टमा लेखी पठाउने छु। फोन डाइरेक्ट गर्दा पनि सक्नुहुन्छ है त साथीहरू। अनि फेरि यो चाहिँ फेरि 1 नम्बर ए ग्रेड र बी ग्रेड हुँदो रहेछ। मलाई चाहिँ त्यो बी ग्रेड चाहिँ मन परेन साथीहरू। त्यो चाहिँ कस्तो प्याजको बोरा हुन्छ नि कस्तो जाली भएको त्यस्तो त्यो मन परेन। खत्तमै के हेर्दा पनि मन नपर्ने। मैले त्यो बी ग्रेडको चाहिँ लिन साथीहरू। त्यो बी ग्रेडको चाहिँ अलिक सस्तै छ। त्यो बी ग्रेड भन्दा डबल महँगो छ नि फेरि यो चाहिँ त्यसको डबल बुझ्नुहोस् हजुरले। मैले चाहिँ यो ए ग्रेडको किनेर ल्याएँ। फेरि हजुरले सोच्नुहुन्छ कि ए ग्रेड र बी ग्रेडमा के डिफ्रेन्स छ भनेर पनि भन्नुहुन्छ है त। ए ग्रेडको चाहिँ यो 75% चाहिँ हाम्रो यो घाम छेक्छ। अरू पानी पनि यस्तो बुसु हामीले हुसिया जस्तो गरेको हिसाबले चाहिँ पानी छिर्छ। अनि बी ग्रेडको चाहिँ 50% मात्रै घाम छेक्छ है त साथीहरू। त्यसमा चाहिँ यो पाल चाहिँ ठुल्ठुलो हुन्छ के। अनि 50% मात्रै घाम छेक्ने कारणले मैले त्यो लिन पनि। अनि यो सबैभन्दा हेर्दा पनि यतिकै लुक्स पनि कस्तो दामी के ओरिजिनल हो नि त यो त। अनि 75 घाम छेक्छ 75% घाम छेक्छ। अब बाहिर जाम बाहिर मैले कसो गरेर बनाएको छु। हाम्रो कार्की दाइसित मैले पनि आज काम गरेको। कार्की दाइ र म मात्रै छु यहाँ घरमा यो गार्डनमा वक गर्ने यो टनलभित्र चाहिँ काम गर्ने चाहिँ भनौँ न होइन। मैले सिलाएर सबै सकिसकेँ। कहाँ सिलाएँ के गर्दै रहेछौँ सबै हेरिदिनुहोस् ल। हेर्नुहोस् मेरो टनलको बाहिरपट्टि पनि देखाउँदैछु हजुरलाई। अब हावा बतास हुरी आएर चाहिँ सबै यो भत्काउने डर हुन्छ। त्यस कारणले चाहिँ हजुरले भेलभेटको डोरी चाहिँ बजारमा पाइन्छ किन्नुको लागि। यो भेलभेटको डोरी चाहिँ एकदम यो बलियो हुन्छ है त साथीहरू। यो भेलभेटको डोरी चाहिँ उतापट्टि र यताको छेउमा चाहिँ यस्तो गरेर चाहिँ बाँधिदिएको छौँ यो नहलोस् भनेर। अनि यो पनि फ्यार हुन्छ होइन यसरी फ्यार हुन्छ भनेर चाहिँ यसरी 3टा बाँस यसरी लगाइदिएको छौँ। अनि उतापट्टि त्यो मेरो फुल राख्ने स्ट्यान्डको त्यो बाँस चाहिँ यता र उति सर्छ भनेर चाहिँ त्यो बाँस छोप्ने तरिकाले चाहिँ यसरी बारिदिएको छौँ त्यो बाँसको लेभल मिलाएर। अरू साथीहरू हेर्नुहोस् यो मुनि पनि कस्तो राम्रो देख्दैन कि। अनि राम्रो देख्दैन। अनि यो झुन्डेको भाग चाहिँ यसरी बाँस लाएर चाहिँ यसरी दिनभरि आज यसरी बटारेर चाहिँ यस्तो गऱ्यो भने चाहिँ बलियो भयो। कोही यस्तो गरेर कसैले लाने पनि कुरा आउँदैन। मेरो साथीहरूलाई कति टेन्सन छ दिदीको फुल चोर्छ भन्नुहुन्छ नि, चोर्दैन त साथीहरू। यस्तो गरेर मैले बलियो पारेर यस्तो गरिदिएको छु हेर्नुहोस् हजुरलाई कस्तो लाग्दैछ। अनि अब चाहिँ भोलि चाहिँ अब यो सबै लेभल मिलाएर चाहिँ अनि त्यो चिप्सहरू हुन्छ नि गिट्टी भएको चिप्सहरू चाहिँ खस्रो चाहिँ लाउनु छ। अनि यो यहाँको यो माटो मैले थुपारेको यो माटो चाहिँ लाउँदिनँ। माटो भयो भने चाहिँ अहिले बर्खामा चाहिँ माटो लायो भने चाहिँ पुरा दलदली भएर उयो हुन्छ कि हिलो हुन्छ। त्यस कारणले मैले यो माटो चाहिँ लाउँदिनँ। अनि गिट्टीहरू लाउने काम गर्नेछु। अनि साथीहरूलाई नि रहर लाग्छ भने अब यत्रो ठुलो टनल नबनाए पनि ग्रिन हाउस नबनाए पनि सानो हजुरले बनाएर यसरी राख्नु सक्नुहुन्छ। एकदम फुलको सोकिङ हुने साथीहरू मेरो थुप्रै हुनुहुन्छ मलाई थाहा छ है त। यस्तै गरेर सानो टनल बनाउनुहोस्। अरू मेरो भिडियो कस्तो लाग्यो यो नर्सरी बनाएको पार्ट 1 भिडियो
फेरि अर्को आउने छ नि फेरि पार्ट 2 पनि साथीहरू अनि नयाँ मेरो साथीहरू जुड्नु पक्कै पनि भएको छ जुडिएर सब्स्क्राइब गरिदिनुहोस् बेल बटनलाई प्रेस गरिदिनुहोस् अरू मन पर्यो भने लाइक गरिदिनुहोस् मेरो भिडियोमा आएर मनमा के खुल्दिलो लागेको छ त्यही अनुसारको मलाई कमेन्ट लेखी पठाउनुहोस् अनि यस्तो पो रहेछ त यो टनेल ग्रिन हाउस बनाउने तरिका दिदीले जानकारी दिनुभएको अरूलाई पनि थाहा होस् न साथीहरू म जस्तै नभट्कियोस् के नर्सरी ठाउँ गएर कति भट्के होला सोच्नुहोस् न इमेजिन गर्नुहोस् हजुरले होइन अनि त्यस्तो गरेर दुःख नहोस् मेरो साथीहरूलाई म जस्तै भनेर मैले यो भिडियो देखाउन चाहेँ हजुरहरूले सेयर गरिदिनुहोस् न साथीहरू ल अनि सेयर गरिदिनुहोस् अनि अब अर्को भिडियो म एकदम फेरि आउनेछु पार्ट 2 भिडियो लिएर त्यतिखेर चाहिँ यो मेरो पुरा ग्रिन हुनेछ मेरो पुरा प्लान्टहरू हुनेछ है त साथीहरू के प्लान्ट रहेछ त्यतिखेर हेरिदिनुहोस् अरू समय लिएर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु म अर्को भिडियो लिएर आउनेछु चाँडै नै है त साथी अहिलेको लागि बाई बाई तपाईँको दिदी थ्याङ्क यू हेरिदिनु भएकोमा